welcome back to my another video. As धेरै पछि बल्ल आज मौसम सफा भाछ मौसम सफा भाछ रिमा यो के रे गोपी तोरी आहा कति राम्रो फुलेको हिजो सब गएर हिउँ खेलेछ नि हामीलाई केही थाहा नै इज सबिन रावत यो के रे कविको पनि गेमिङ च्यानल थियो अरे 4000 कति सब्सक्राइबर थियो अरे त्यसले अब यो केटाकेटी नै छ नि त थाहा पान्न नि त अनि यस्तो योले के युट्युबको मूल्य खान पाएर यिनले डिलिट गर्दैछन् होइन त्यस्तो अहिले स्क्रिप्ट लेख्दै हुनुहुन्छ भर्खर बाटोमा अहिले त्यो स्क्रिप्टमा एउटा छोटो भिडियो बनाएर हाल्ने भन्ने छु ल अब चाहिँ खेत आएछ यो माइजूको खेत हो माइजूले हो त्यहाँ गएर आलु खण्डन बाँच्छ अरूले आलु खन्दैछन् हामी हेर्दैछौँ बैराग लाएछ बैराग भनेर बस्नु भएछ आलु सानो भयो भनेर यो आलु त एकदमै सानो फल्छ क्या धेरै फल्ने फेरि यत्रो यतिमा यत्रो निकालिसक्नु भएको रहेछ त नि फेरि उठेर ठुल्ठुलो रहेछ फेरि यतिमा खानेको यत्रो आएछ त्यही त चिन्ता नमान्नु माइजु खान पुग्छ वर्षभरि चौरे त्यहाँ पुग्यो चौरे खेरो तल छ अब हामी बाटोतिर लाग्यौँ आलुको नाम चाहिँ के पऱ्यो रे कार्डिनल कार्डिनल आलु मुला चोरेर ल्याएको छ अर्काको खेतबाट र खाँदैछ हरेक कुराको जानकारी म दिँदैछु यो चाहिँ हर्न लाए जस्तो गरेर बस्दैछ त्यो डालामा हिजो सबै गएर हिउँ खेलेर आए हामीलाई चाहिँ थाहै भएन साथीभाइले पनि नभनेर गए अनि हिउँ नखेलेर हामी खेतमा आए मुला खाए उता हिउँ देखेँ मैले यसरी फोटो खिचेँ भिडियो खिचेँ राम्रोसँग आएन है भिडियो पनि यो सकियो अब आलु खनेर सक्यौँ हामी घर जान्छौँ ल यत्रो मुला फेक्यो